उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने प्रकरणमा एमाले र माओवादीका सांसद बीच घोचपेच, एक अर्कालाई औंला देखाएर गम्भीर विषयलाई सतही बनाउने प्रयास। यस्ता सबै काण्डमा मुछिएकाहरूलाई एक एक गरेर कारबाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। टोपबहादुर रायमाझीलाई ल्याएर तपाईहरुले कानूनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईहरुको कल्याण छ। आउँदो आर्थिक वर्षको बजेटमा स्रोतको जोहो गर्न सरकारलाई हम्मे ऋणको सावा र ब्याजको लागि मात्रै 3 खर्ब 38 अर्ब रुपियाँ आवश्यक। यस वर्ष हिउँदमा पर्याप्त पानी नपरेर समस्यामा परेका किसानलाई बर्खाले पनि साथ नदिने अनुमान। खेती र फलफूलमा रोग किराको प्रकोप देखिएपछि म्याग्दीका किसान चिन्तित। चीन र भियतनामले बेइबु खाडीको पानीमा झण्डै 10 करोड़ माछाका भुरा छाडे, माछाको संख्या बढाउने र मानिसको जीवनमा पनि सहजता ल्याउने लक्ष्य। र ए डिभिजन लीग फुटबलमा मछिन्द्रले एपीएफलाई हरायो, आर्मी र संकटाको बराबरी। आईपीएल क्रिकेटमा गुजरातसँग लखनऊ पराजित, राजस्थान र हैदराबादको खेल चल्दै। बचतमा उच्च ब्याज, ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आईएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। संघीय संसदको बर्खे अधिवेशन आजदेखि शुरू भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदको अधिवेशन आह्वान गरे अनुसार सदनको बजेट अधिवेशन आजदेखि प्रारम्भ भएको हो। यस अधिवेशनमा मुख्य रूपमा सरकारको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत हुनेछ। बैठकको पहिलो दिनमै आज सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच भनाभन भएको छ। नक्कली भुटानी शरणार्थी बनाएर करोडौं रुपियाँ असुल्दै नेपालीलाई अमेरिका पठाउने प्रकरणबारे नेकपा एमाले र माओवादी केन्द्रका सांसदबीच घोचपेच भएको छ। माओवादीलाई कांग्रेसका सांसदले पनि साथ दिएका छन्। एमालेका सांसदले नक्कली शरणार्थी काण्ड मात्रै नभएर लडाकु शिविरसम्मका घोटालाको छानबिन गर्न माग गरेका छन् भने माओवादीका सांसदले टोपबहादुर रायमाझीलाई एमालेले लुकाएर राखेको शंका गरेका छन्। बैठकमा नेकपा एमालेका सांसद पदम गिरीले प्रधानमन्त्री प्रचण्डले अहिले ट्रेलर मात्र देखिएको र फिल्म हेर्न बाँकी नै रहेको बताएको उल्लेख गर्दै आफूहरू भ्रष्टाचारका फाइल खोलेको फिल्म हेर्न आतुर रहेको बताउनुभयो। हामीले यो भ्रष्टाचारका सवालमा यो ट्रेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौं। हामी तपाईले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौं सभामुख महोदय। हामीलाई अब विश्वास छ, अब वाइड बडी घोटाला काण्ड के हो छानबिन गरौं। बाँसबारी जग्गा घोटाला काण्ड के हो यसलाई पनि छानबिन गरौं। बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौं रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौं र यस्ता सबै काण्डमा मुछिएकाहरूलाई एक एक गरेर कारबाही गर्ने हिम्मत हामीले गर्नुपर्छ। एमालेकै सचेतक महेश बर्तौलाले पनि सत्तापक्षसँग जोडिएकालाई उन्मुक्ति दिने र अन्य मान्छेलाई पूर्वाग्रह साध्ने दूषित मनसाय त छैन भनेर शंका गर्नुभयो। बैठकमा माओवादीका सांसद माधव सापकोटाले शरणार्थी प्रकरणमा अभियुक्त रहेका सांसद समेत रहनुभएका टोपबहादुर रायमाझीलाई एमालेले लुकाएको शंका गर्दै इमानदारीपूर्वक रायमाझीलाई ल्याएर प्रहरीकहाँ बुझाउनुमा नै एमालेको भलो रहेको बताउनुभयो। प्रमुख प्रतिपक्षका साथीहरूले छापामार शैलीमा के आफ्ना कुराहरू राख्नुभयो, त्यसका लागि धन्यवाद। प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमानदार हो भने तपाईहरु विषय अन्तर नगर्नुस्।
सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसीट्युरी गरिराख्नु भएको छ, तपाईँहरूलाई नै त्यसले नाङ्गो भने राखेको छ। इमान्दारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईँहरूले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईँहरूको कल्याण छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, विषयलाई विषय अन्तर गर्ने, खिसीट्युरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने जे तपाईँहरूको शैली छ, यसले तपाईँलाई राजनीतिक ढङ्गले प्रस्तुत गरेन। यस्तै कांग्रेसका सांसद रामहरि खतिवड़ाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्ति कार्यवाहीको भागीदार हुन तयार हुनुपर्ने बताउनुभयो। एमाले अध्यक्ष ओली नै अभियुक्तलाई जोगाउन पटक पटक प्रधानमन्त्री प्रचण्डलाई भेट्न गएको खतिवड़ाको आरोप छ। नेपालको राजनीतिमा जो सबभन्दा बढी बदमाश गर्छ उसैले ठूलो डकार गर्छ भन्ने कुरा आउन थालेको छ। सभामुख महोदय, भुटानी शरणार्थीको बारेमा चर्चा चलो। हामी चाहन्छौं कोही पनि दोषी छ भने सरकारले गरेको कारबाही भोग्न तयार हुनुपर्छ। संसदमा ताली बजाएर होइन, कानून अनुसार सजाय भोग्न तयार हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारबाही हुन्छ? सभामुख महोदय, म क्वेसन्स गर्न चाहन्छु। लहरो तान्दा पहरो थर्किन्छ भने जस्तो जो सबभन्दा नजिक आफ्ना मान्छे पर्न थाले भनेपछि प्रधानमन्त्रीकामा म्याउ म्याउ गर्दै भ्रष्टाचारलाई जोगाउने कामको अन्त्य होस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसैबीच नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै करोड़ौं रकम ठगी गरेको घटनाको छानबिनको विषयलाई पनि सांसदहरूले एक अर्कालाई देखाएर सतही रूपमा प्रस्तुत भएका छन्। बैठकमा एमालेका सांसदले अभियुक्त जोगाउने र अरू दलका सांसदले एमालेका नेता टोपबहादुर रायमाझी र एमालेलाई खुइल्याउने तरिकाले मात्रै धारणा राखेका छन्। यसैबीच भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली सर्वसाधारणबाट रकम असुल्ने गिरोहको ठगी प्रकरणमा पक्राउ परेका 8 जनालाई थप 7 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। नेपाल सरकारका बहालवाला सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व उप प्रधानमन्त्री समेत रहेका एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीका छोरा सन्दीप सहित गिरोहका सदस्यहरू केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, टंक गुरूङ र सागर थुलुङ राईलाई थप 7 दिन थुनामा राख्न अदालतले अनुमति दिएको हो। पक्राउ पूर्जी जारी भए पनि पूर्व उप प्रधानमन्त्री रायमाझी र तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राईका छोरा निरज पनि फरार छन्। यसैबीच प्रतिनिधि सभामा सांसदहरू गैल हुने क्रम बढेपछि डिजिटल उपस्थिति अर्थात ई हाजिरीको तयारी शुरू भएको छ। सांसदहरूको ई हाजिरी शुरू गर्ने बारे कार्य व्यवस्था परामर्श समितिको आजको बैठकमा छलफल भएको हो। ई हाजिरी शुरू गर्ने र सांसदहरूको उपस्थिति वेबसाइट मार्फत सार्वजनिक गर्ने बारेमा छलफल भएको हो। बैठकमा सभामुख देवराज घिमिरेले संसदमा सांसदहरूको उपस्थिति कमजोर रहेको र सांसदहरू तलब भत्ता खान मात्रै बैठकमा आउँछन् भन्ने आम बुझाइरहेकोले अब ई हाजिरीको विकल्प नभएको बताउनुभयो। दल तथा सांसदहरूलाई बैठकमा नियमित र प्रभावकारी उपस्थितिको लागि पनि सभामुख घिमिरेले ध्यानाकर्षण गराउनु भएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले सांसद सुरेन्द्र राज आचार्यलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा नियुक्त गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिशमा आचार्यलाई आज मन्त्री पदमा नियुक्त गरिएको हो। नवनियुक्त मन्त्री आचार्यले आजै राष्ट्रपति पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपतिले प्रधानमन्त्री दाहालको सिफारिशमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री महेन्द्र राय यादवलाई जिम्मेवारी हेरफेर गरी खानेपानी मन्त्री तोक्नु भएको छ। आउँदो आर्थिक वर्षको बजेटमा स्रोतको जोहो गर्न सरकारलाई धौ पर्ने देखिएको छ। आउँदो आर्थिक वर्षमा सरकारले तिर्ने ऋणको लागि नै झण्डै 3 खर्ब रुपियाँ भन्दा धेरै रकम विनियोजन गर्नुपर्ने भएकोले सरकारलाई चालू खर्च धान्न र विकासको क्रममै रहेका ठूला आयोजनामा बजेट छुट्याउन हम्मे पर्ने देखिएको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले आउँदो आर्थिक वर्षको लागि सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानी गर्न 3 खर्ब 38 अर्ब रुपियाँ बजेट माग गरेको छ। राजस्व संकलन र वैदेशिक सहायतामा कमी आउँदा यो वर्ष नै खर्च धान्न मुस्किल परेको अवस्थामा आउँदो आर्थिक वर्षको लागि सरकारले कसरी स्रोतको जोहो गर्छ भन्ने अन्योल बढेको छ। यसैबीच सरकारले देशको आर्थिक विकासको लागि रोजगारी सृजना र सेवा प्रवाहलाई चुस्त र प्रभावकारी बनाउने गरी आउँदो आर्थिक वर्षको बजेट ल्याउने दावी गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दै अर्थतन्त्रलाई गतिशील बनाएर दिगो, फराकिलो एवं समावेशी आर्थिक वृद्धि र समावेशी आर्थिक विकासलाई ध्यान दिएर बजेट ल्याउने दावी गर्नुभयो। अर्थमन्त्री महतले अर्थतन्त्रलाई लयमा फर्काउन
परिणाममुखी पुँजीगत खर्च गरी साधारण खर्चमा मितव्ययिता अपनाउनुका साथै अर्थतन्त्रलाई सक्रिय बनाउन बजेट केन्द्रित हुने बताउनुभयो। आर्थिक वृद्धि न्यून हुने देखिएको, लक्ष्य अनुरूप राजस्व उठ्न नसकेको तथा सार्वजनिक खर्च बढ्नका साथै पुँजीगत खर्चको प्रभावकारिता नदेखिएकोले सरकारको वित्तीय सन्तुलनमा चाप देखिएको उहाँले बताउनुभयो। आउँदो बजेटले निजी क्षेत्रलाई प्रोत्साहन, सार्वजनिक खर्चको पारदर्शिता, फजुल खर्च कम गरेर मितव्ययिता र दिगो विकासको लक्ष्य प्राप्ति आदि विषयलाई प्राथमिकता दिने अर्थमन्त्री महतको भनाइ छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने प्रकरणमा एमाले र माओवादीका सांसद बीच घोचपेच, आउँदो आर्थिक वर्षको बजेटमा स्रोतको जोहो गर्न सरकारलाई हम्मे ऋणको सावा र ब्याज भुक्तानीको लागि मात्रै 3 खर्ब 38 अर्ब रुपियाँ जरुरी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। यस वर्ष हिउँदमा पर्याप्त पानी परेन अनि आउँदो मनसूनमा पनि कम पानी पर्ने पूर्वानुमान गरिएको छ। नेपालको खेतीबाली आकाशे पानीको भरमा छ। विज्ञहरूले यो वर्ष खाद्यान्न संकट हुन सक्ने चेतावनी पनि दिएका छन्। खाद्य वस्तु उत्पादनका लागि आवश्यक सिंचाईको अभाव तथा वर्षा पर्याप्त नहुँदा सम्पूर्ण खाद्य चक्रमा नै समस्या देखिने तर्फ सरकारलाई सचेत बन्न पनि उनीहरूको सुझाव छ। मनसूनले साथ नदिए कृषि क्षेत्रमा पर्ने मुख्य असर के हो भनेर साथी मदन पौड्यालले कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेललाई सोध्नु भएको छ। कृषि क्षेत्रको कुरा गर्यो भने ठूलो कृषि क्षेत्र यो वर्षाको पानीमा खेती हुने क्षेत्र हो। त्यसो हुँदाखेरि हाम्रो खेती प्रणालीलाई वर्षा कम हुने भन्दा बित्तिकै त्यसको प्रभाव पर्छ, त्यसको नकारात्मक प्रभाव पर्छ। किनभने हाम्रा किसानहरूको ठाउँबाट हेर्यो भने, हाम्रो खेती प्रणालीबाट विचार गर्यो भने हाम्रो चाहिँ एकदमै मौसमी, त्यो मौसमीमा पनि दिन गनेर हाम्रो खेतीहरू सम्हाल्नु पर्छ। जब तपाईले चाहिँ यो वर्षातहरू सर्दै जान्छ वा त्यो मौसमी पात्रो त एकदम दिनगन्तीमा चल्छ। किनभने अहिले मकै लगाउन 15 दिन ढिलो भयो भने धान रोप्न 15 दिन ढिलो हुन्छ। फेरि हामी त देखिरहेका छौँ पहाडमा, खास गरी पहाड भन्नु चाहे मधेस भन्नु जहाँ पनि हामी त आज मकै भाँचेर त्यही दिन खेत रोप्ने हो नि त, कति अर्थमा भोलिपल्ट रोप्ने हो। हामीले 15 दिन खाली राख्यो त हामीलाई छुट पनि छैन। उत्पादन घट्न सक्ने अथवा समग्र उत्पादनमा प्रभाव पर्न सक्ने हो भने अबको तयारी किसान दाजुभाइ दिदीबहिनीले के गर्ने, सरकारले कस्तो तयारी गर्ने त? यो अघि मैले जे भने उहाँहरूको आफ्नो मौसमी पात्रो छ हैन, उहाँले त्यो विचार गरि पनि राख्नु भएको छ भन्ने लाग्छ। किनभने हामी जस्तो अहिले जुन चिसो छ नि, अहिले वैशाखको एक हिसाबले अन्तिमसम्म पनि यसले के गर्दैछ, मकै ढिलो बनाउँदैछ। मकै चाहिँ समयमा पाक्ने साथ देखिएन। अब त्यसो हुँदाखेरि किसानहरूले पक्कै विचार गरिराख्नु भएको छ कि मेरो मकै चाहिँ राम्ररी नपाकिकन मैले धान रोप्न पर्ने हुन्छ भन्ने, खास गरी बेसी खेतमा त्यो समस्याहरू आयो। अब यसपछि लगाउने खेती चक्रहरूमा हामी अलिकति सावधान हुनुपर्छ। किनभने हामी धेरै ढिलो धान लगाएर धान उत्पादन राम्रो हुँदैन, त्यो कुरा किसानलाई थाहा छ नि। किसानको तहमा चाहिँ के भने हामीले अलि यो मिश्रित खेतीहरूलाई र अहिले मौसममा देखिएको प्रतिकूलतालाई ख्याल गरेर कम वर्षामा हुने बालीहरूमा, त्यसका जातहरूमा
जोड दिनु पर्यो भन्ने लाग्छ किसानको तहमा। कुन बाली लगाउने कुन बाली नलगाउने, छिटो पाक्ने जात अथवा ढिलो पाक्ने जात भनेर त्यो जानकारी राख्न किसान चाहिँ कसरी अब म त्यो कुरा गर्नु पर्ने भन्छु म, किनभने त्यो कुरा गर्ने त के हो भने हाम्रो चाहिँ सरकार होइन, अब संघीय मन्त्रालय छ, प्रदेश मन्त्रालय छ, स्थानीय सरकार छ, उनीहरूले चाहिँ किसानलाई यो अप्ठ्यारोबाट प्राविधिक हिसाबले चाहिँ सहज बनाउने कृषि प्रसारको तरिकाहरूलाई सोचहरूलाई गर्नु पर्यो। अब यसको अर्थ के भने तल गाउँमा भएका प्राविधिकहरूले सबै कुराको विचारहरू गर्न सक्नुहुन्छ एकै ठाउँबाट भन्ने कुरा होइन। त्यसका लागि न हामीलाई त्यत्रो तहगत संरचना चाहिए हो। त्यो हुँदा यो पहिलो कुरा चाहिँ के भने किसानहरूलाई यो नयाँ परिस्थितिको ज्ञान अर्थात् ज्ञान त उहाँहरूलाई छ, त्यो अवस्थामा चाहिँ उहाँहरूले अहिले गर्न सक्ने कुरा के होला भनेर उहाँहरूलाई विभिन्न उपायहरू वैकल्पिक उपायहरू सुझाउने सल्लाह दिने भनौँ सामग्री उपलब्ध गराउने दायित्व चाहिँ सरकारको हो र त्यो सरकारले लिनुपर्छ। उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेल। फेरि पनि किसान र कृषिकै कुरा, म्याग्दीमा लगाइएको खेती र फलफूलमा रोग तथा किराको प्रकोप देखिएपछि किसान चिन्तित बनेका छन्। लामो समयको खडेरीका कारण गहुँ बालीमा क्षति बेहोरेका किसान मकै बालीमा फौजी किरा र फलफूलमा औंसा लगायतका रोग देखिएपछि चिन्तित बनेका हुन्। फूल फुलेर बतिला लाग्न लागेका सुन्तला, बारीभरि फलेका काँक्रा, घिरौला, गोलभेडा लगायतमा औंसा, घोगा लाग्न थालेका मकैमा फौजी किरा र केरा खेतीमा खपटे रोगको प्रकोप देखिएपछि किसान चिन्तित बनेका कृषि प्राविधिकको भनाइ छ। प्राय फल पाकेर टिप्ने बेलामा देखिने औंसा किराको संक्रमण बतिलामै देखिएपछि उत्पादन घट्ने जोखिम छ। बगरफाँट, खबरा, भकिमली, बाबियाचौर लगायत ठाउँका किसानले लगाएका सयौं रोपनीको मकै बालीमा फौजी किराको प्रकोप बढेको कृषि प्राविधिकले बताएका छन्। यसैबीच पोखरामा असिना पानीका कारण मकै बाली र लहरे तरकारीमा क्षति पुगेको छ। हिजो बेलुका हावाहुरी सहित आएको असिना पानीले पोखरा महानगरपालिका ओडा नम्बर 23, 24, 32, 33 लगायतका ओडामा मकै बाली तथा लहरे तरकारीलाई क्षति पुर्याएको हो। हावाहुरी सहितको असिना पानीले मकैका पात छिया बनाएको छ भने फल्ने तयारीमा रहेका लहरे बालीमा समेत क्षति पुर्याएको महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले जानकारी दिनुभयो। उद्यमीहरूले नेपालमा लागत महँगो हुँदा स्वदेशी वस्तु तथा सेवाले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेको बताएका छन्। बैंक तथा वित्तीय संस्था परिसंघ नेपाल सीबी फिनले आज काठमाडौँमा आयोजना गरेको नेपाल व्यवसाय शिखर सम्मेलन 2023मा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणा र नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले व्यावसायिक लागत बढ़ी हुँदा नेपालका वस्तु तथा सेवाले त्यस्तै प्रकृतिका विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेको धारणा राख्नु भएको हो। पूर्व अध्यक्ष राणाले नेपालमा लागत बढ्दा आफूहरूका उत्पादनले विदेशीसँग प्रतिस्पर्धा गर्न नसकेको बताउनुभयो। सरकारी नीति प्रभावकारी नहुँदा उत्पादनसँग जोडिएका साना र मझौला उद्योग झन समस्यामा पर्दै जान थालेको उहाँको भनाइ छ। नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले पनि नेपाली उत्पादन विदेशी वस्तु तथा सेवासँग प्रतिस्पर्धा गर्न नसकेका कारण उद्योग नै धाराशायी हुँदै जान थालेको बताउनुभयो। महँगो ब्याज दर, महँगो कच्चा पदार्थ तथा ढुवानीको लागत लगायतका कारण नेपाली वस्तुको उत्पादन लागत बढ़िरहेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउनेको होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी,
हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेसन निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अंकले घटेर रातामे भएको छ। शेयर बजार परिसूचक नेप्से आज 19.12 अंकले घटेर 1850.61 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेकोमा फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अंकले घटेको छ। बजारसँगै कारोबार रकममा पनि निकै कमी आएको छ। 263 वटा कम्पनीका 20,15,000 किता शेयर 60 करोड़ 81 लाख रुपैयाँमा कारोबार भएका छन्। नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायकहरूले काठमाडौँ महानगरपालिकाभित्रका अव्यवस्थित तार भोलिदेखि हटाउने भएका छन्। आज प्राधिकरण, इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधिहरू र महानगरपालिका बीच भएको छलफलमा भोलिदेखि महानगर क्षेत्रका अव्यवस्थित तार हटाउन थाल्ने सहमति भएको छ। भोलि माइतीघर र न्यू रोड क्षेत्रका तार हटाउने तयारी छ। उच्च अदालत पाटनले काठमाडौँ उपत्यकाको मध्यभाग भएर बग्ने इच्छुमती टुकुचा ढल नभई खोला नै भएको फैसला गरेको छ। काठमाडौँ महानगरपालिकाले जय नेपाल हलबाट कमलादी क्षेत्रसम्मको खोला छोपिएको भन्दै खुला गर्न शुरू गरेपछि अदालतमा मुद्दा परेको थियो। अदालतले गरेको फैसलाको पूर्ण पाठमा खोला नै भन्ने उल्लेख भएपछि जग्गा प्राप्ति सम्बन्धी कानून अनुसार नदीमाथिको जग्गा लिएको हो वा होइन भनी नापी कार्यालय लगायत सरकार भएका निकायसँग बुझ्न लागिएको महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। काभ्रेको खानीखोला गाउँपालिकाले कफी खेतीलाई प्राथमिकतामा राखेर किसानलाई अनुदान दिएको छ। दिगो आय स्रोतका रूपमा कफी खेती छनौट गरी चालू आर्थिक वर्षको शुरूआतमै जसको उत्पादन उसैलाई अनुदान कार्यक्रम अन्तर्गत गाउँपालिकाले अनुदान दिएको हो। कार्यक्रम अन्तर्गत अहिले कृषक समूह र कृषि सहकारी गरी 11 वटा संस्थामा आबद्ध किसानलाई अनुदान वितरण भएको छ। सबै कृषि समूहलाई 5,45,000 रुपियाँ वितरण गरिएको गाउँपालिकाले जनाएको छ। आज 8औं राष्ट्रिय पत्रकारिता दिवस। पत्रकारितामा खोज र नवीनता, लोकतान्त्रिक गणतन्त्रको सफलता भन्ने नाराका साथ मनाइएको छ। नेपालमा गोरखापत्र प्रकाशन भएको दिनको अवसर पारेर वैशाख 24 गतेलाई राष्ट्रिय पत्रकारिता दिवस मनाउने निर्णय गरिएको थियो। दिवसका अवसरमा सरकारले पत्रकारिता क्षेत्रमा योगदान पुर्याए बापत वरिष्ठ पत्रकार राजेन्द्र दाहाल र बलराम थापालाई सम्मान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संचार मन्त्री रेखा शर्माद्वारा वरिष्ठ पत्रकार सम्मानबाट पत्रकार राजेन्द्र दाहाल र बलराम थापा सम्मानित हुनुभएको हो। यस्तै सरकारले राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पत्रकार अनिता विन्दु, अम्बिका दाहाल, गणेश लम्साल, गम्भीरा सहनी, रामकृष्ण गेवाली र लक्ष्मी आचार्यलाई पनि सम्मान गरेको छ। मेरो पनि भन्नु छ। राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा गम्भीर दुवाडीले लेख्नु भएको छ, नेपालमा कमै मात्र आम संचारका माध्यम निष्पक्ष र स्वतन्त्र छन्। जे होस्, पत्रकारिताको मूल धर्म अनुसार सत्य र तथ्यमा अडिग भई कलम चलोस्। कसैको पनि शक्तिको प्रभाव र दबावमा पत्रकारिता नपरोस्। श्याम रेग्मीले पनि लेख्नु भएको छ, राष्ट्रको चौथो अंग संचार माध्यमले आफ्नो गरिमालाई उच्च बनाउँदै स्वच्छ, निष्पक्ष र सत्य तथ्यमा आधारित भएर आफूलाई परिष्कृत र परिमार्जन गर्दै अगाडि बढोस्। शुभकामना छ। राजनीतिक संरक्षणमा दोषीले उन्मुक्ति पाउन थालेका छन् भन्दै जनक बुढा मगरले लेख्नु भएको छ, अपराधीलाई छुट्याउन अध्यादेश ल्याइन्छ, निर्दोष व्यक्ति भने वर्षौंदेखि सजाय भोग्दैछन्। भोजराज सिंहलाई 2046 सालपछिका सबै नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ अनि बल्ल भ्रष्टाचार गर्ने को रहेछन् भन्ने थाहा हुन्छ भन्नुहुन्छ। अनि नयाँ श्रम स्वीकृति लिन पहिले जस्तो वैदेशिक रोजगार कार्यालय काठमाडौँ धाउन नपर्ने, आवश्यक सबै प्रक्रिया पूरा गरी अनलाइनबाटै श्रम स्वीकृति लिन सकिने सामग्री उज्यालो अनलाइनमा पढेर संगीता नानुको प्रतिक्रिया छ। श्रमकै कर्मचारीको सेटिङले सानो सानो काममा समस्या आउँदा नि कार्यालय नै पुग्नुपर्ने स्थिति अझै छ। अनि स्वयं व्यक्ति उपस्थित हुन नसके दलाल मार्फत जाँदा भोग्नु परेको आर्थिक बोझ पनि उस्तै छ। श्रम गर्दा आइपरेका समस्या समाधान गर्दिन विशेष पहल गर्नुपर्छ।
छ। सानातिना समस्याको समाधान गर्न सक्ने वातावरण चाहिएको छ ताकि कुनै पनि कामका लागि नागरिकले अतिरिक्त आर्थिक बोझ भोग्नु नपरोस्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। अब केही विदेशका खबर। चीन र भियतनामका कृषि अधिकारीहरूले बेइबु खाडीको पानीमा झण्डै 10 करोड़ माछाका भुरा छाडेका छन्। दुई देशले संयुक्त रूपमा बेइबु खाडीमा माछा पालनका स्रोतहरू पुनर्स्थापना गर्ने उद्देश्यले भुरा छाडेका हुन्। यस वर्षको कार्यक्रम अन्तर्गत ब्ल्याक सी ब्रिम, येलोफिन सी ब्रिम र झिंगा माछा लगायत 8 प्रजातिका जलीय जीवलाई बेइबु खाडीको पानीमा छाडिएको खबरमा उल्लेख छ। चीन भियतनाम माछापालन सहयोगको लामो इतिहास रहेको र यस्तै अन्य क्षेत्रमा दुई देशबीचको सकारात्मक अन्तर्क्रिया र सहयोगले दुवै पक्षका नागरिकलाई लाभ दिएको कृषि तथा ग्रामीण मामिलाका उपमन्त्री मा यु छ्याङले बताउनु भएको छ। सन् 2017 देखि चीन र भियतनामले बेइबु खाडीमा 5 वटा समान कार्यक्रमहरू सञ्चालन गरेका छन्। यसरी माछाका भुरा छाडेर माछाको वृद्धिसँगै मानिसको जीवनमा पनि सहजता ल्याउने लक्ष्य रहेको छ। अन्तर्राष्ट्रिय खबरको अर्को प्रसंगमा कंगोमा बाढी र पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 200 जना नागेको छ। कयौं जना अझै घाइते र बेपत्ता रहेका बीबीसीले जनाएको छ। सयौं नागरिक ओत लाग्ने ठाउँ र खानाको प्रतीक्षामा रहेका छन्। पहिरोले 2 वटा गाउँका पुरै घर भत्किएका छन्। वर्षौंदेखिको द्वन्द्वका कारण यसै पनि गरिबीले सताएको कंगोमा बाढी पहिरोले ठूलो क्षति पुर्याएपछि अवस्था अत्यन्तै दयनीय बनेको छ। कंगोका डाक्टर तथा नोबेल शान्ति पुरस्कार विजेता डेनिस मुक्वेगेले आफूले मद्दतको लागि मेडिकल टोली पठाएको बताउनु भएको छ। 2 दिन अघि कंगोको छिमेकी देश रुवान्डामा आएको बाढी पहिरोमा परेर पनि 130 जना भन्दा धेरैको ज्यान गएको थियो। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मछिन्द्र क्लबले सशस्त्र प्रहरीको एपीएफलाई हराएको छ। दशरथ रंगशालामा भएको खेलमा मछिन्द्र क्लबले सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 2-1 गोलले हरायो। मछिन्द्रका ओलावाले, हाफिज र ओमालाजा करिमले गोल गरे। एपीएफका अर्मान्ड विडोमले गोल फर्काए। जितसँगै मछिन्द्र 24 अंक सहित चौथो स्थानमा पुगेको छ। 19 अंक रहेको एपीएफ 9औं स्थानमा छ। आज एन्फा कम्प्लेक्सको मैदान 7 बाटोमा भएको खेलमा त्रिभुवन आर्मी र संकटा क्लब बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। आर्मीका भरत खवासले गोल गरेर टोलीलाई जिततर्फ डोर्याए पनि संकटाका युसुफ प्याट्रिसले इन्जुरी समयमा गोल गरेर खेल बराबरीमा ल्याए। आर्मी 21 अंक सहित 6औं स्थानमा पुगेको छ। 17 अंक सहित संकटा 10औं स्थानमा छ। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले लखनऊ सुपर जायन्ट्सलाई 56 रनले हराएको छ। अहमदाबादमा गुजरातले दिएको 228 रनको विशाल लक्ष्य पछ्याएको लखनऊले 7 विकेट गुमाएर 171 रन मात्रै बनायो। लखनऊको लागि क्विन्टन डिककले सर्वाधिक 70 र केल मेयर्सले 48 रन बनाए। गुजरातका मोहित शर्माले 4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको गुजरातका शुभमन गिलले नट आउट 94 रन बनाए भने ऋद्धिमान शाहले 81 रन बनाए। पोहोर र अहिलेका 4वटै खेलमा गुजरातले लखनऊलाई हराउन सफल भएको छ। गुजरात 11 खेलमा 16 अंक सहित शीर्ष स्थानमा कायमै छ। 11 अंक रहेको लखनऊ तेस्रो स्थानमा रहेको छ। अहिले राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद खेलिरहेका छन्। जयपुरमा टस जितेर पहिला ब्याटिङ थालेको राजस्थानले राम्रो सुरुवात गरेको छ। उसले ताजा अवस्थामा 8 ओभर 5 बलमा 1 विकेट गुमाएर 89 रन बनाएको छ। राजस्थानका यशस्वी जयसवाल 35 रन बनाएर आउट भएका छन्। अहिले जस बटलर 27 र सञ्जु सैमसनले 27 रन बनाएर खेलिरहेका छन्। अंक तालिकामा राजस्थान 10 खेलमा 10 अंकका साथ चौथो स्थानमा रहेको छ भने हैदराबाद 9 खेलमा 6 अंकका साथ पुछारमा रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका पठाउने प्रकरणमा एमाले र माओवादीका सांसद बीच घोषपेच, एक अर्कालाई औंला देखाएर गम्भीर विषयलाई सतही बनाउने प्रयास। आउँदो आर्थिक वर्षको बजेटमा स्रोतको जोहो गर्न सरकारलाई हम्मे ऋणको सावा र ब्याजको लागि मात्रै 3 खर्ब 38 अर्ब रुपियाँ आवश्यक। यस वर्ष हिउँदमा पर्याप्त पानी नपरेर समस्यामा परेका किसानलाई बर्खाले पनि साथ नदिने अनुमान। खेती र फलफूलमा रोग किराको प्रकोप देखिएपछि म्याग्दीका किसान चिन्तित। चीन र भियतनामले बेइबु खाडीको पानीमा झण्डै 10 करोड़ माछाका भुरा छाडे। माछाको संख्या बढाउने र मानिसको जीवनमा पनि सहजता ल्याउने लक्ष्य। र ए डिभिजन लीग फुटबलमा मछिन्द्रले एपीएफलाई हरायो। आर्मी र संकटाको बराबरी। आईपीएल क्रिकेटमा गुजरातसँग लखनऊ पराजित। राजस्थान र हैदराबादको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। शरीरलाई स्वस्थ राख्न पर्याप्त मात्रामा पानी पिउने गरौं। नमस्कार।